गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले शनिबारदेखि बिहिबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। केही दिन अगाडि मात्र महालेखा परीक्षकको कार्यालयले आफ्नो 57औं प्रतिवेदन सार्वजनिक गरेको थियो, जसमा आर्थिक वर्ष 2075-76 विभिन्न स्थानीय तहहरूले गरेका अनियमितता, कानुन विपरीतका कामहरूको एक एक गरेर हिसाब किताब त्यसमा छुट्याएर राखेको छ। यसो हेर्दाखेरि जो कानुनभन्दा विपरीत, कानुन सम्मत नभएको भनेर महालेखा परीक्षकले कोड गरेको रकम करिब 5 अर्ब छ। भन्नु खोजेको अर्बौंको रकम अनियमितता भइरहेको छ, त्यो पनि स्थानीय तह मार्फत। गाउँ गाउँमा सिंहदरबार भनेर जुन प्रकारको प्रयोग गरिएको थियो, सिंहदरबार पुर्यानी भनिएको थियो, तर अहिले भने यो अवस्था यी प्रतिवेदनहरू हेर्दाखेरि पुरै भ्रष्टाचारको अखडा लगेर राखिए जस्तो भएको छ। अब यसैसँग सम्बन्धित रहेर हामीले ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष खेमराज रेग्मीसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। स्वागत छ हजुरलाई। धन्यवाद छ। अहिले देश संहितामा गइसकेपछि अथवा सिंहदरबार चाहिँ गाउँ गाउँमा नै पुर्याउने भनेर स्थानीय तहहरूको जुन परिकल्पना गरियो, त्यही अनुसार कार्यान्वयनको पाटोमा गइयो। त्यस पछाडि स्थानीय सरकारहरूले त्यहाँ सिंहदरबार जनताको घर छेउमा पुगेको भन्दा पनि अरू भ्रष्टाचार पुगे जस्तो देखियो। जस्तै त्यो महालेखा परीक्षकको जुन कार्यालयले 57औं प्रतिवेदन निकालेको थियो, त्यसमा पनि अर्बौं रकम स्थानीय तहले घोटाला गरेको जस्तो देखियो, अनियमितता गरेको जस्तो देखियो। यो खास यस पछाडिपट्टिको कारण के हो? किन त्यति बढी लालायत हुन्छन् यसमा? सबभन्दा पहिलो कारण त के हो भने स्थानीय तह वास्तवमा चाहिँ स्थानीय सरकार हो। अब संविधानले नै उनीहरूलाई चाहिँ निश्चित अधिकारहरू दिएको हुन्छ। अब आर्थिक खर्च अथवा व्यवस्थापन सम्बन्धमा पनि उनीहरूले विशेष अधिकारहरू प्राप्त गरेका हुन्छन्। अब मूल कुरो त के भयो भनेदेखिलाई चाहिँ राजनीति भनेको समाज सेवाको अर्को रूप हो। तर अहिले चाहिँ राजनीतिलाई एउटा व्यवसायको रूपमा लिन थालियो। व्यवसाय पनि कस्तो भने चाँडो धनी हुने, कसरी चाँडो पैसा कमाउने भन्ने व्यवसायको रूपमा यसलाई चाहिँ लियो। त्यसो हुँदाखेरि कतिपय अन्य पेसाका मानिसहरू जस्तो उद्योगी व्यवसायीहरूदेखि लिएर ठेकदारहरू, दलालहरू, बिचौलियाहरू पनि चाहिँ राजनीतिमा चासो राख्न थाले र जसले टिकट वितरण गर्ने हो उनीहरूले पनि जसरी पनि जित्नुपर्छ भन्ने हिसाबमा जसले पैसा धेरै खर्च गर्न सक्छ त्यस्तो मान्छेलाई चाहिँ टिकट चाहिँ दिने परिपाटी चाहिँ बस्यो हो। त्यसो हुँदाखेरि एक त चाहिँ राजनीतिलाई व्यवसायको रूपमा लिने र दोस्रो चाहिँ चुनावमा बढी खर्च गरेर चुनाव जित्ने र चुनाव त्यसरी जितिसकेपछि त्यो विगतमा भएको चाहिँ जुन खर्च हो त्यो खर्च उठाउने प्रवृत्तिले चाहिँ बढावा पायो। सबभन्दा मूल कुरो चाहिँ त्यो छ। दोस्रो कुरो के भने अब स्थानीय सरकार भएको हुनाले उसले चाहिँ विभिन्न निर्णयहरू आफै गर्न पाउँछ। त्यसमा चाहिँ विभिन्न कार्यविधि बनाएर पनि गर्छन्। अब त्यो गर्दाखेरि के भयो भनेदेखिलाई चाहिँ कानुनले निषेध गरेका कुराहरू पनि उनीहरूले गर्न थाले। जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका अर्थात् आफ्नो स्वार्थ गाँसिएका मुद्दाहरूमा अथवा चाहिँ विकास निर्माणका कामहरूमा आफैले निर्णय गर्नुहुन्न अथवा आफैले ठेक्कापट्टा लिन्न हुन्न भन्ने चाहिँ व्यवस्था हो। त्यो गर्नु भनेको चाहिँ भ्रष्टाचार हो। तर यहाँ के भयो भनेदेखिलाई चाहिँ अब जस्तो गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू वार्ड अध्यक्षहरू उनीहरू आफै चाहिँ निर्णय गर्ने योजना पार्ने
अनि त्यसपछि चाहिँ आफै वा आफ्ना मानिसहरूद्वारा चाहिँ ठेक्कापट्टा लिने अनि पछि गएर आफैले चाहिँ भुक्तानी दिने भन्दाखेरि यहाँ चाहिँ काम गुणस्तरको भयो कि भएन, ठिक भयो कि भएन, यी सबै कुराहरू हेर्ने, जाँच्ने, बुझ्ने पनि आफै, भुक्तानी दिने पनि आफै भनी भइसकेपछि त्यहाँ चाहिँ ठिक चाहिँ इभ्यालुएसन हुन्छ र त्यो चाहिँ सही काम हुन्छ भन्ने कुराहरू भएन। त्यसो हुँदाखेरि यो पनि अर्को कारण हो। अब अर्को कुरो के छ भन्नु होला भने जस्तो कैयौँ विकास निर्माणका कामहरू उपभोक्ता समिति गठन गरेर गरिने र त्यो उपभोक्ता समितिमा पनि प्रकारान्तरले आफ्नै मानिसहरू चाहिँ राख्ने र उनीहरू माध्यमबाट चाहिँ अब कमसल गुणस्तरका चाहिँ कामहरू चाहिँ गर्ने र कमिसन चाहिँ लिने यस्तो प्रवृत्ति पनि भयो। अब कहाँसम्म भने कैयौँ चाहिँ वडा अध्यक्षहरू त उनीहरूलाई चाहिँ डोजराध्यक्ष भनेर भन्न थालियो, किनभने उनीहरू आफै ठेक्कापट्टा दिने र आफ्नै डोजार अनि त्यहाँ स्काइभेटरहरू प्रयोग गरेर काम गर्ने र त्यसबाट चाहिँ मनग्गे नाफा कमाउने भयो। यी कुराहरू चाहिँ छन्। त्यसो हुँदाखेरि यो चाहिँ दोस्रो पाटो भयो। अब तेस्रो पाटो के छ भनेदेखिलाई चाहिँ अब यो भन्नाले सबै त्यस्तो हुन् भन्ने पनि होइन। इमान्दार व्यक्तिहरू पनि चाहिँ छन् जो वास्तवमा राजनीतिलाई समाज सेवाकै रूप लिएर एउटा आस्थाका साथ, विश्वासका साथ, निष्ठाका साथ काम गर्ने व्यक्तिहरू पनि छन्। धेरै नगरपालिकाका मेयरहरू जस्तै भनौँ न स्याङ्जाको वालिङ नगरपालिका भनौँ अथवा चाहिँ बाँकेको चाहिँ हैन नेपालगञ्ज नगरपालिका भनौँ, त्यहाँका मेयरहरूले चाहिँ राम्रो काम गरेका छन्। हामीले गएर हेरेका पनि छौँ। त्यसो हुनाले सबै त्यो होइन, कैयौँ चाहिँ मेयरहरू उपमेयरहरूले चाहिँ आफूले पाउने जुन पारिश्रमिक हो अथवा सेवा सुविधा हो त्यो पनि सबै चाहिँ त्यहाँको विकास निर्माणका कामहरूमा लगाएको, कतिपयले चाहिँ एम्बुलेन्सहरू किन्न लगाएको यस्ता कुराहरू पनि सुनिएका छन्। त्यसो हुनाले जो वास्तवमा समाज सेवा नै गर्ने उद्देश्यले राजनीतिमा लागेका छन् उनीहरूलाई अपमान गर्ने अथवा दुरुत्साहित गर्ने होइन, त्यो पनि हाम्रो ध्येय होइन। तर चाहिँ कतिपय मान्छेहरू मैले अघि नै भने जो दलाली गर्थे, जो बिचौलियाको काम गर्थे, जो वास्तवमा चाहिँ तस्करी धन्दामा लाग्थे, त्यस्ता मान्छेहरूसित चाहिँ अथाह सम्पत्ति हुने भयो र उनीहरूले चाहिँ समाजमा एउटा चाहिँ धाकधक्कु जमाउनको लागि पनि पदको आवश्यकता परेर राजनीतिमा लागेर गरे। अब यतिसम्म भयो कि अब चाहिँ तपाईँहरूले चाहिँ भनौँ न अब केन्द्रीय स्तरमा मात्र होइन, संसदको टिकट मात्र होइन, नगरपालिकाका चाहिँ टिकटहरू पनि चाहिँ पैसा लिएर बेचबिखन भए भन्ने कुराहरू सुन्नमा आएका छन् र त्यसमा पनि धेरै सत्यता छ। त्यसो हुँदाखेरि यो पार्टीले चाहिँ टिकट दिँदाखेरि नै यो टिकट क्रय विक्रयको चाहिँ पद्धति बसाल्यो। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ असुलुपर गर्नको लागि भ्रष्टाचार चाहिँ बढ्यो गाउँघरमा। भनेपछि यसको मुख्य जड भनेको सुरुमा जब टिकट दिइन्छ पार्टीदेखि नै गल्ती हुन्छ, केन्द्रीय पार्टीदेखि गल्ती हुन्छ। यहाँ माथिल्लो लेभलमा मात्र होइन तल्लो तहमा पुग्दासम्म पनि त्यो टिकटको किनबेच हुन्छ। त्यसैको लागि अब लिइसकेपछि जित्नु पर्यो, जित्नको लागि करोडौँ खर्च गर्नु पर्यो, त्यही उठाउनुको लागि त्यो उठाउनको लागि चाहिँ अनि गाउँमा जुन चाहिँ विकास निर्माणको नाममा कामहरू गराउने तर त्यो के भनेदेखिलाई चाहिँ नक्कली कामहरू गरेर अथवा चाहिँ कम गुणस्तरका कामहरू गरेर कमिसन खाने लिने यो चाहिँ प्रवृत्ति बढ्दै गयो, जुन चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। वास्तव हजुर राजनीतिमा लाग्ने मान्छे वास्तवमा चाहिँ असल नियतको इमान्दार र योग्य चाहिन्छ र जो वास्तवमा सेवा भावनाबाट चाहिँ प्रेरित हुनुपर्छ भन्ने हो। अब तेस्रो कुरो के छ भन्नु होला भने अब उनीहरूले गरेको गलत कामहरूको सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने निकायको अभाव भयो। जिल्लामा समन्वय समिति छ, त्यसले चाहिँ त्यो काम गर्दैन, त्यसले खालि समन्वय गर्ने भन्ने मात्रै हुन्छ, तर त्यसलाई चाहिँ संविधानले पनि खासै अधिकार दिएको छैन। त्यस हुनाले उनीहरूले चाहिँ समन्वयसम्म चाहिँ यदि कुनै चाहिँ अब प्रभावशाली चाहिँ होइन समन्वय समितिको चाहिँ अध्यक्ष छ भने गर्ने कुरो भयो, अन्यथा चाहिँ त्यो पनि सम्भव भएन। उनीहरूले निरीक्षण गर्ने, नियन्त्रण गर्ने भन्ने निकायहरूको अभाव भयो। अब यो खालि के भने अब महालेखा नियन्त्रकको कार्यालयले चाहिँ आन्तरिक चाहिँ लेखा परीक्षण गर्ने भयो। अब त्यसमा पनि कतिपय त मिलोमतोमा चाहिँ कर्मचारीहरूले होइन गलत कामहरू पनि चाहिँ ठिक छ भनेर गरिदिने पनि हुन्छन्, जुन कुरो पछि चाहिँ महालेखा परीक्षकले चाहिँ लेखा परीक्षण गर्दाखेरि चाहिँ बेरुजु ठहरेका कुराहरू हुन्छन् है। त्यसो हुँदाखेरि त्यो चाहिँ सुपरभिजन मोनिटरिङ गर्ने निकाय चाहिँ
भएन। अब प्रदेश सरकारलाई पनि त्यो अधिकार छैन। उनीहरू एक हिसाबले अब स्थानीय तहको उनीहरूको काम कारबाहीदेखि लिएर सम्पूर्ण कुराहरू त्यसलाई वाच गर्ने, अनुगमन गर्ने र त्यसपछि सुधार्नको लागि सजेसन गर्ने, निर्देशन दिने निकाय अहिलेको अवस्थामा छैन। भएन, त्यो चाहिँ भएन। जस्तो पहिला विभागहरू हुन्थे, क्षेत्रीय निर्देशनालयहरू हुन्थे, उनीहरूले चाहिँ त्यसलाई चाहिँ वाचडगको रूपमा हेर्थे, निर्देशन दिन्थे, कारबाही गर्थे, विभागीय कारबाही गर्थे, अलिकति नियन्त्रण हुन्थ्यो। अब अहिले त्यो अवस्था भएन। अब उनीहरू सरकार नै हुन्। वास्तवमा हुनुपर्ने उनीहरू चाहिँ सेल्फ डिसिप्लिन हुनुपर्ने हो। आफूले कानुनहरू बनाएर त्यो कानुन अनुसार आफै चल्ने, कानुनले आफैलाई बाँध्ने हुनुपर्ने हो। त्यो भनेको के हो भने नैतिकता हो सबभन्दा ठुलो कुरो, नियत हो सबैभन्दा ठुलो कुरो, होइन? हामी चाहिँ अब जस्तो भनौँ न, अब कैयौँ प्रशासनिक कुराहरूमा चाहिँ अब स्थानीय तहबाट जनताले धेरै सुविधाहरू चाहिँ प्राप्त गरेका छन् हिजोको चाहिँ तुलनामा। त्यसो हुनाले हाम्रो चाहिँ ट्रान्सप्यारेन्सीको रिपोर्टमा पनि अहिले चाहिँ सुशासनमा केही सुधार आएको देखाएको छ। त्यो के हो त भने प्रजातान्त्रिक ढङ्गले चुनाव भयो, निर्वाचित भए र अहिले जनताले चाहिँ साना मसिना कामहरूको लागि चाहिँ जिल्ला सदरमुकाम अथवा चाहिँ होइन केन्द्रीय सदरमुकाममा चाहिँ जानुपर्ने स्थिति छैन। त्यसो हुँदाखेरि सुशासनको अनुभूति चाहिँ छ, नभएको होइन। तर विकास निर्माणको सन्दर्भमा भने धेरै व्यथिति भएको छ। कहाँसम्म भएको छ भनेर भन्नु होला भने अब त्यो अध्यक्ष अथवा उपाध्यक्षले त्यो वर्षको नीति तथा कार्यक्रम र बजेट पेश गरे बापत 1.5 लाख 2 लाख रुपियाँसम्म पनि चाहिँ रकम भुक्तानी लिएको चाहिँ देखियो। वास्तवमा यो सोझै भ्रष्टाचार हो। यस्तोमाथि चाहिँ कारबाही गर्नुपर्ने स्थिति हुन्छ है। अब अर्को कुरो के छ भनेदेखिलाई चाहिँ यो जस्तो अख्तियारमा पनि धेरै उजुरबहादुरहरू अहिले चाहिँ स्थानीय निकायकै बारेमा परेका छन्। अब त्यो किन परेको छ त भन्नु होला भने अब जस्तो गाउँठाउँमा हुने चाहिँ विकास निर्माणका कामहरूको गुणस्तर बारेमा त्यहाँका जनताहरू प्रत्यक्ष सहभागी हुन्छन्, थाहा पाउँछन् उनीहरूले। त्यसो हुनाले त्यहाँ गल्ती हुनासाथ उनीहरूले चाहिँ अब अन्त कहीँ गुनासो गर्ने ठाउँ छैन, होइन? त्यसो हुनाले अख्तियारलाई चाहिँ उनीहरूले चाहिँ उजुरी गरिहाल्छन्। त्यसो हुनाले त्यो चाहिँ जनतासँग प्रत्यक्ष सम्बन्धित भएको सरोकार राखेको हुनाले बाटो कस्तो बन्यो, त्यसको बजेट कति थियो भन्ने कुराहरू थाहा पाएको र त्यो अनुसार चाहिँ गुणस्तरका कामहरू नहुँदाखेरि अख्तियारमा चाहिँ धेरै उजुरी पर्ने कुराहरू हो। र फेरि अर्को कुरो के भन्देखिलाई चाहिँ अख्तियारको चाहिँ आँखा छल्यो भने अर्को उनीहरूलाई चाहिँ कारबाही गर्ने निकाय कुनै हुँदा पनि भएन, होइन? लेखा हो, अख्तियारको आँखा छल्न सक्यो भने उनीहरूले चाहिँ स्थानीय तहमा चाहिँ भनौँ न जति ब्रह्मलुट चाहिँ चलाए पनि हुने भयो। र फेरि अर्को कुरो के भयो भन्नु होला भने यस्तो हुन नदिनको लागि प्रतिपक्ष चाहिँ बहुत सजग हुनुपर्ने हो। उसको काम भनेको के हो भने सत्ता पक्षलाई चाहिँ नियन्त्रण गर्ने हो। तर यहाँ के देखियो भनेदेखिलाई उनीहरू पनि चाहिँ मिलोमतोमा चाहिँ अब जस्तो ठेक्कापट्टा लिने, मिलोमतोमा चाहिँ अब उपभोक्ता समितिहरू गठन गर्ने अथवा भागबन्डामा चाहिँ विकास निर्माणका कामहरू गर्ने, अनि त्यहाँ पनि उनीहरूले पनि बदमासी गरिराखेका हुन्छन्। त्यसो हुनाले सत्ता पक्षले गरेका बदमासीहरूमाथि नियन्त्रण गर्ने जुन चाहिँ पक्ष हो नि, त्यो पक्ष पनि के भयो भनेदेखिलाई चाहिँ तैचुप मैचुपको अवस्थामा रह्यो हो, लुकाउने। त्यसो हुँदाखेरि उही अख्तियारको चाहिँ आँखाबाट जोगिन सक्यो भने कमाउने बेला यही हो भन्ने प्रवृत्तिले चाहिँ गर्यो। त्यसो हुँदाखेरि मूलतः के हो भनेदेखिलाई चाहिँ अब जस्तो कानुनहरू बनाउने पाउने अधिकार चाहिँ स्थानीय निकायहरूलाई पनि छ, स्थानीय तहहरूलाई पनि छ। अब उनीहरूले त्यो कानुन बनाउँदाखेरि पनि उनीहरूको स्वविवेक चाहिँ प्रयोग गर्न सक्ने प्रावधानहरू चाहिँ धेरै राखेका हुन्छन्। त्यसो हुँदाखेरि उनीहरूलाई कसैलाई चन्दा दिनु पर्यो, दातव्य दिनु पर्यो, होइन? किनभने सबैलाई चाहिँ उनीहरू जनताहरूलाई चाहिँ खुसी बनाएर सस्तो लोकप्रियता कमाउनु छ, होइन? मुलुकको चाहिँ दीर्घकालीन विकास, दिगो विकासलाई भन्दा पनि आउने चुनावलाई मध्यनजर राखेर कसरी मानिसहरूलाई जनताहरूलाई खुसी बनाउन सकिन्छ भनेर चिप पपुल्यारिटी गेन गर्ने सन्दर्भमा उनीहरूले चाहिँ त्यो कानुनहरू बनाएका हुन्छन्। त्यसमा छिद्रहरू राखेका हुन्छन्, होइन? अथवा हो, जसले गर्दाखेरि त्यो छिद्रबाट चाहिँ छिरेर अनि आफूलाई फाइदा हुने हिसाब किताबले ठेक्कापट्टा दिने, निर्माण कार्यहरू गर्न लगाउने यस्तो प्रवृत्ति हुँदाखेरि यो स्थानीय तहमा धेरै भ्रष्टाचार बढेको हो।
जस्तै अब यो प्रकारको स्थानीय तह जसले जनताको कुराहरू तत्काल सुन्नको लागि सबैभन्दा नजिकको निकाय सबैभन्दा नजिकको सरकार भनेकै स्थानीय तह हो अहिलेको अवस्थामा। स्थानीय तह नै यो प्रकारले रोमलिएपछि यसरी यो भ्रष्टाचारको दलदलमा फसेपछि अब जनताले के आश गर्ने? अब यस्तो हो, मैले भने नि सबै त्यस किसिमको छैनन् होइन। जहाँ यो बढी मात्रामा भएको छ त्यसमा नागरिक समाज हुन त मैले अघि नै भने नि प्रतिपक्ष सबभन्दा पहिला जिम्मेवार हुनुपर्ने हो होइन। ऊ आफै मिली भगतमा लागिसकेपछि त्यसको अर्को उपचार भएन। अब अर्को उपचार भनेको के हो भने अब सचेत नागरिकहरूले त्यहाँ चाहिँ औँलो ठडाउने हो। नम्बर 1 मिडियाहरूले औँलो ठडाउने हो। मानिसहरू के हुन्छन्, जनताको सामूहिक आवाज आइसकेपछि त्यसको अगाडि चाहिँ उनीहरूलाई झुक्न करे लाग्छ। ठुला ठुला तानाशाहहरू भ्रष्टहरू होइन अधिनायकवादीहरू पनि नागरिकहरूको आवाजको अगाडि मिडियाको आवाज अगाडि नतमस्तक हुनैपर्ने हुन्छ। त्यसो हुनाले हाम्रो कर्तव्य के हो भने अब यो भएन, भ्रष्टाचार भयो, त्यसो हुनाले स्थानीय तह नै विघटन गर्ने कि संहिता नै विघटन गर्ने कि भनेर सोच्ने होइन। वास्तवमा यसबाट धेरै कामहरू भएको छ, जनताका धेरै आवश्यकताहरू पूर्ति भएको पनि छ। जनताले होइन अब चाहिँ हजारौँ रुपियाँ खर्च गर्नुपर्ने काम चाहिँ अहिले चाहिँ सामान्य 100-125 रुपियाँमा चाहिँ आफ्ना कामहरू बनेका परिस्थिति पनि छन्। वडा कार्यालयबाटै, वडा कार्यालय भनेको त घर आँगनमै हो नि, वडा कार्यालयबाट उनीहरूले 60-65 किसिमका चाहिँ सेवा सुविधाहरू पाउँछन्। त्यसो हुँदाखेरि र गाउँपालिका तहबाट अथवा नगरपालिका तहबाट पाउने सुविधाहरूमा पनि उनीहरूले त्यहाँ चाहिँ अनुचित पैसा खर्च गर्नु पर्दैन, किनभने उनीहरू सबै चिने जानेका मान्छेहरू छन्, एकदम नजिकै होइन, साथ जोडिएका मान्छेहरू हुन्छन्। नचिनेको भए पनि चिनेको मान्छे लिएर गएर उनीहरूबाट चाहिँ काम गराउँछन्। त्यसो हुनाले पब्लिकले लिने दिने कुराहरूमा चाहिँ भ्रष्टाचार चाहिँ ज्यादै कम छ। हेर्नुहोस् होइन, जहाँसम्म विकास निर्माणका कामहरू हुन् ठुलो रकम एकैचोटि कुम्ल्याउनु पाइयो होइन। अब 1 करोडको ठेक्का दियो भनेदेखिलाई अब चाहिँ त्यसलाई अझ के गर्छन् भने त्यो चाहिँ कानुनको गैर चाहिँ एउटा दूषित प्रयोग गरेर त्यसलाई चाहिँ टुक्रा टुक्रा पारेर अनि आफ्नो मान्छेलाई चाहिँ ठेक्कापट्टा दिने र त्यसबाट कमिसन खाने यस्तो पनि छ। कहिलेकाहीँ उपभोक्ता समिति गठन गर्ने, 50 लाखको काम छ भने 1 करोडमा ठेक्का दिने, तर त्यो ठेक्का चाहिँ उपभोक्ता समितिले आफूले काम नगरिकन ठेकदारलाई दिन्छ होइन। ठेकदारले 50 लाखमा गरिदिन्छ र 50 लाख चाहिँ बाँडेर खाने यस्तो प्रवृत्तिहरू पनि चाहिँ धेरै बढेको छ। विद्यालय भवन निर्माणमा होस् होइन, हेल्थ पोस्टहरू निर्माणमा होस्, बाटोहरू बनाउँदाखेरि होस् अथवा कुनै अरू चाहिँ सिँचाइका गर्दाखेरि पनि यस्तो प्रवृत्तिहरू पनि बढेको छ। फेरि अर्को कुरो के हो भनेदेखिलाई एउटा चाहिँ त्यो चाहिँ गाउँपालिका अथवा नगरपालिकाले चाहिँ बुद्धि नपुर्याएको के छ भने त्यो सबै उपभोक्ता समितिहरूमा चाहिँ प्राविधिक ज्ञान हुँदैन होइन। कयौँ सामान्य कुराहरू बाटो खन्ने या त्यहाँ त होलान्, तर चाहिँ ठुला कुराहरूमा चाहिँ जहाँ चाहिँ प्राविधिक विशिष्ट ज्ञानको आवश्यकता पर्छ त्यस्तोमा उनीहरूले गर्न नसक्ने भएपछि स्वभावतः उनीहरूले के गर्छन्, ठेकदारलाई जिम्मा दिन्छन् र त्यसबाट कमिसन बुझेर बाँडीचुँडी खाने यस्तो प्रवृत्ति बढेको छ। त्यस हुनाले यो कुरालाई रोक्नुपर्छ। यो कुरालाई चाहिँ बदमासी भएको छ भने होइन अब कारबाहीको दायरामा पनि ल्याउनु पर्ने हुन्छ। जस्तो मैले बिचमा काटेँ, महालेखा परीक्षकको कार्यालयले जुन प्रतिवेदन लिएर आयो यो ठाउँमा यो प्रकारको अनियमितता भएको छ, कानुन सम्मत छैन भनेर उसले किटान गरिदिएको छ यो गाउँपालिकाको। यसमा चाहिँ के अरे कानुन सम्मत खर्च भएको देखिएन, कानुनभन्दा कानुन विपरीत रहेको देखियो भनेर भनिरहेछ। उसले भन्ने मात्र उतापट्टि कार्यान्वयन गर्ने अथवा उसलाई तिमीहरूले यस्तो गल्ती गरे हो भनेर झकझकाउने अरू केही संयन्त्र हुन्छ अथवा परीक्षकको कार्यालयले पनि आफ्नो काम गर्छ, त्यो प्रतिवेदन निकाल्छ, उतापट्टि स्थानीय तहले पनि अनियमितता गर्दै जान्छन्, के हुन्छ नि? अब त्यसमा सामान्य चाहिँ अब रेखदेख र नियन्त्रण गर्ने भनेको चाहिँ केन्द्रीय मन्त्रालयहरूले नै हो होइन, केन्द्रीय सरकारले नै हो। अब महालेखा परीक्षकको विभागले देखाएका जुन बेरुजुहरू छन् त्यो बेरुजुमा पनि 2-3 किसिमका हुन्छन्। हेर्नुहोस्, एउटा के हुन्छ भन्नु होला भने खालि प्रक्रिया नपुगेको, कागजातहरू नपुगेको तर खर्च वास्तवमा भएको होइन, त्यसलाई चाहिँ त्यो बेरुजुलाई चाहिँ रुजु गर्ने हो। त्यो चाहिँ रुजु गर्नुहोस्, प्रक्रिया मिलाउनुहोस् भन्ने कुराहरू हुन्छ। अब अर्को कुरो के हुन्छ भन्नु होला भनेदेखिलाई चाहिँ अब गलत नियतबाटै होइन खाने उद्देश्यले कानुन छलेर कानुनको अपव्याख्या गरेर गरिएका हुन्छन्। त्यो कुरालाई चाहिँ वास्तवमा त्यो भ्रष्टाचार जन्य क्रियाकलापहरू हुन्।
त्यसलाई चाहिँ के गर्नुपर्छ भनेदेखिलाई चाहिँ असुल उपर गर्ने मात्रै होइन, भ्रष्टाचारमा कारबाही नै गर्नुपर्ने हुन्छ। अनि अर्को तेस्रो किसिमको चाहिँ जस्तो अब कसैले चाहिँ पेस्की लियो होइन, पेस्की लियो, अब चाहिँ 10 लाख रुपियाँ लियो, काम पनि गरेका छैन, अब त्यो चाहिँ त अब होइन 1 वर्षको लागि हो भनेपछि त उसले त बेरुजु देखाइदिन्छ। त्यो चाहिँ अब त्यो कुरो के हो भन्नु होला भने उनीहरूले 10 लाख रुपियाँ 1 वर्षमा 2 वर्षमा चाहिँ खेलाउन पाउने भनेपछि त्यसबाट चाहिँ धेरै ठुलो बिजनेसहरू व्यापारहरू गर्न पाउने स्थिति हुन्छ होइन। त्यसो हुँदाखेरि अब त्यो कुरालाई चाहिँ अब त्यो के भने त्यो भ्रष्टाचार होइन, त्यो भ्रष्टाचार होइन, तर गलत नियत देखियो। त्यसो हुनाले त्यसलाई के गर्नु पर्यो भनेदेखिलाई चाहिँ सम्बन्धित चाहिँ विभाग भनौँ अथवा सम्बन्धित चाहिँ मन्त्रालयले उनीहरूलाई त्यो ब्याजसहित असुल उपर गराउने व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ। यो कतिपय कुराहरू के हुन्छ भने सामान्य चाहिँ प्रक्रिया नपुगेको, सामान्य कागजातहरू नभएको कारणले बेरुजु उठ्या हुन्छ भने त्यो चाहिँ संसदको लेखा समितिले त्यसलाई चाहिँ मिना गरिदिन्छ। त्यो चाहिँ यो बेरुजा चाहिँ फर्स्योर गरिदिन्छ भनेर, मिना भन्दा नि फर्स्योर, यो खर्च भएकै हो तर अब यो चाहिँ सामान्य प्रक्रिया नपुग्या हुनाले भनेर उसले चाहिँ त्यसलाई माफी मिना अथवा चाहिँ त्यो चाहिँ बेरुजु चाहिँ फर्स्योर गरिदिन्छ। यस्ता 3 प्रकारका हुन्छन् यो चाहिँ है कि। त्यसो हुनाले ती कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तै मैले सवारी साधन खरिद होइन भनेको चाहिँ स्थानीय तहलाई अधिकार नदिँदै पनि होइन, त्यस पछाडि आएर परामर्शदाता जुन ठुला योजनाहरू आँट्ने तर त्यसलाई कम्प्लिट गर्नको लागि जस्तै अर्बौँको बजेट भएको कार्यक्रम अथवा कुनै आयोजना त स्थानीय तहले कुनै हालतमा पुरा गर्न सक्दैन होइन। त्यस्तामा चाहिँ डिपिआर तयार गर्न भन्दै होइन, कति बेला के अध्ययन भन्यो, प्रतिवेदन भन्यो, त्यहाँदेखि यस्तो गर्दै त्यस पछाडि मान्छे लिएर आउने। उस्तै परि अब करारमा कर्मचारी दरबन्दी नगरिकन नखुलाइकन करारमा कर्मचारीहरू भर्ती गर्ने लगायतका विषयहरू कुराहरू आइराख्नु। अब यो त बेरुजु रकम देखिन्न, तर यो पैसा चाहिँ एक हिसाबमा भ्रष्टाचार भएको हुन्छ। वास्तवमा अघि नै मैले भने अब यो सरकार हो होइन, स्थानीय सरकार हो। सरकार भएको कारणले गर्दाखेरि के हुन्छ भने उसले आफैले नियमहरू पनि बनाउन पाउँछ होइन। नियमहरू अन्तर्गत रहेर विभिन्न कार्यविधिहरू बनाउन पाउँछ। यी कामहरू यसरी गर्ने भने हुन्छन्। त्यो कार्यविधिहरू बनाउँदाखेरि नै त्यहाँ चाहिँ गलत नियत लुक्या हुन्छ होइन। त्यसो हुँदाखेरि अब यो के भने त्यो लेखा परीक्षण गर्दाखेरि महालेखा परीक्षकले त्यो गलत नियतले गरेको हो भनेर जुन अहिले तपाईँले भन्नुभयो नि होइन, आफूले गर्न नसक्ने योजनाहरूको डिपिआर गर्न लगाउनेदेखि लिएर होइन यस्ता अब गर्ने कामहरू उनीहरूले चाहिँ त्यो गरेका छन् भने त्यसलाई चाहिँ बेरुजु ठहर्याएर त्यसलाई चाहिँ असुल पर गराउने काम कसको हो त भनेदेखिलाई होइन अब महालेखा परीक्षाको अथवा संसदीय समिति लेखा समिति हो, तिनीहरूको हो र त्यसलाई चाहिँ सरकारले गर्नुपर्ने हुन्छ। अब जहाँसम्म चाहिँ अरू भने नि कार्यविधि, अब स्थानीय सरकारले आफैले उठाएको रकमबाट उनीहरूको कार्यपालिका हुन्छ होइन, त्यो कार्यपालिकाले निर्णय गरेका कुराहरूमा खर्च गर्न पाउँछ। जस्तो अब सवारी साधनहरू भन्यो उनीहरूले निर्णय गर्छन्। अब त्यसमा चाहिँ त केही नियमहरू जस्तो यो प्रदेश सरकारले पनि गरिदिया हुन्छ। अध्यक्षलाई चाहिँ गाडी सुविधा दिने भनेर गरिदिएको छ जस्तो अहिले पनि होइन, उपाध्यक्षलाई पनि त्यो भनेको छ। अब वडा अध्यक्षहरूलाई के गर्ने त भन्दाखेरि त्यो कुराहरू चाहिँ सम्बन्धित चाहिँ स्थानीय तहले चाहिँ आफै निर्णय गरेर उनीहरूलाई चाहिँ वितरण गर्छन्। अब यी रोक्ने कुराहरू कसले हो त भन्दाखेरि अब कुनै कुराहरू आवश्यक पनि होला। अब अहिलेको चाहिँ वडा अध्यक्ष भनेको चाहिँ त के हो भनेदेखिलाई चाहिँ हिजोको एउटा गाउँपालिका हो होइन। त्यो गाउँपालिका क्षेत्र घुम्नको लागि त मोटरसाइकल अथवा कुनै सवारी साधन त आवश्यक पनि हो। खालि त्यसको के हो भने दुरुपयोग चाहिँ हुनु भएन। कतिसम्म गर्थ्यो भने मोटरसाइकल चाहिँ चलाउन नजान्ने, नचलाउन जाने बापत त्यहाँ चाहिँ चलाउने मान्छे ड्राइभर राखेर अनि उसलाई पनि चाहिँ तलब भत्ता सुविधा दिने यस्तो पनि चाहिँ छ, जुन कुराहरू गलत हो होइन। त्यसो हुँदाखेरि यो कुराहरू के हो भनेदेखिलाई चाहिँ स्थानीय सरकारहरू, प्रान्तीय सरकारहरू उहाँहरू आफैले हिजो आफूले बनाएका विधानहरूमा भएका छिद्रहरूलाई होइन रोक्दै भ्रष्टाचार चाहिँ रोक्न सक्नुपर्छ र त्यसको लागि चाहिँ मिडियाहरू र चाहिँ नागरिकहरूले चाहिँ सशक्त आवाज उठाउनु पर्ने हुन्छ।
भनेपछि जब नीति निर्माण गरिन्छ त्यति बेला नै छित्र राखिन्छ, भ्रष्टाचार गर्न पाइयोस्, अनियमितता गर्न पाइयोस् भनेर। हो, त्यो बिल्कुलै हो। केन्द्रीय तहमा समेत त्यो गरियो। हेर्नुहोस् है कसरी भन्नुहुन्छ भने अब चाहिँ यो नेपाल ट्रस्ट भन्ने छ नि होइन, राजदरबारका सबै सम्पत्तिहरू ल्याएर बनाएको ट्रस्ट हो। त्यो ट्रस्टको सम्पत्ति शिक्षा र स्वास्थ्यमा मात्रै खर्च गर्ने भनेर कानुन बन्यो। तर चाहिँ सरकारले के चाह्यो भने त्यो चाहिँ आफ्ना चाहिँ विभिन्न चाहिँ होइन नाफाखोर कम्पनीहरूलाई चाहिँ त्यो सम्पत्तिको चाहिँ उपभोग गर्ने चाहिँ व्यवस्था मिलाउन लायो र रातारात ऐन नै परिवर्तन गरेर अनि त्यो सञ्चालक समितिको संरचना नै फेरेर गृहमन्त्री भएको ठाउँमा कुनै सहायक मन्त्री राखिदिए पनि हुने व्यवस्था गर्यो। अनि त्यसमा चाहिँ बाहिरबाट पनि चाहिँ मान्छेहरू चाहिँ होइन सदस्यको रूपमा ल्याउने भन्यो। जबकि त्यसमा पहिला मुख्य सचिव चाहिँ त्यसको उपाध्यक्ष हुन्थ्यो, गृहमन्त्री चाहिँ अध्यक्ष हुन्थ्यो, अन्य सचिवहरू शिक्षा भन्यो स्वास्थ्य भन्यो सचिवहरू सदस्य थिए होइन। त्यस्तो समितिलाई डिफङ जस्तै करिब करिब चाहिँ सहसचिवहरू र बाहिरबाट ल्याएका मान्छेहरू, बाहिरबाट पनि को ल्याउने भने तिनै स्वार्थ समूहका सदस्यहरूले ल्याएर अनि समिति बनाएर उनीहरूबाट निर्णय गराएर अनि त्यो सम्पत्तिको चाहिँ हिनामिना गरियो। जस्तो गोकर्ण रिसोर्ट होइन 6 वर्ष पुरानो त्यो ठेक्का बाँकी नै रहँदाखेरि 6 वर्ष अगाडि नै अनि 25 वर्ष थपको लागि चाहिँ ठेक्का पठाइदियो। कसले दियो भने सरकारले निर्णय गरेर दियो। कानुन बनाएर होइन त्यो दियो भनेपछि के भयो भने कानुन बनाएर मैले भने कानुन बनाएर कानुनको अपव्याख्या गरेर कानुनलाई छलेर गरिने जुन चाहिँ भ्रष्टाचार हुन् तिनीहरूलाई नीतिगत भ्रष्टाचार भनिन्छ। यो चाहिँ नीतिगत भ्रष्टाचारको चरम नमुना त्यो हो। जब चाहिँ केन्द्रमा यस्ता कामहरू हुन्छन् भने अनि जिल्ला के अरे प्रदेश स्तरमा र स्थानीय स्तरमा पनि त्यही सिको चाहिँ सिक्दैनन् भन्ने कुराहरू होइन। त्यस हुनाले यो सबै कुरा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुको लागि मूल भनेको चाहिँ के हो भने केन्द्र हो। केन्द्रमा राजनीतिक नेतृत्व तह हुन्, केन्द्रको सरकार हो, त्यसले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने हो होइन। आफू चाहिँ एकदम भने त्यो मूल सफा भयो भने अनि तल पनि चाहिँ सफा हुन्छ। माथि चाहिँ दुर्गन्ध छ भने नेतृत्व दुर्गन्ध छ भने तल चाहिँ सफा हुन सक्दैन। त्यसो भने हामीले अहिले तल्लो तहलाई चाहिँ धेरै गाली गर्नु हुँदैन, धेरै काम गरेका छन्। यो कोरोनाको चाहिँ जुन व्यवस्थापनमा हो केन्द्रीय सरकारले त साँच्चै भन्यो भने आदेश बाहेक के नि गरेका छैन। सम्पूर्ण फिल्ड लेभलमा चाहिँ गर्ने चाहिँ त्यही स्थानीय तह हो। त्यस हुनाले उनीहरूले चाहिँ होइन अब त्यसमा केही बदमासीहरू भएका होलान्, थोरैले गरेका छन्, त्यो धेरैले त दुःखै पाएका छन्, रातभरि खटेका छन्, आफ्नो स्वास्थ्यको परवाह नगरिकन पनि गरेका छन्। त्यस हुनाले त्यहाँ भएका कमी कमजोरीहरूलाई सुधार गर्दै जानुपर्छ, कमी कमजोरीहरूलाई चाहिँ औँला ठडाउँदै जानुपर्छ होइन र उनीहरूलाई गलत नगर भनेर चाहिँ प्रोत्साहित गर्नुपर्छ। जस्तै सर अब अपराधीले अपराधका जुन विधि हुन्छन् नि विधि परिवर्तन गर्छन्। अहिलेको अवस्थामा भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्ने विधि परिवर्तन गरेका छन् कि उस्तै उस्तै हो? के बुझ्नु भएको छ नि हजुरले चाहिँ? अनियमितता गर्ने भ्रष्टाचार गर्ने विधि फरक गराएका हुन सक्छन्। पहिले मूल कुरो के छ भन्नु होला भने नि अब केन्द्रीय तहमा भनौँ ठुला भ्रष्टाचारहरू हेर्ने भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो होइन। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीले सोचे जस्तो प्रभावकारी हुन सकेन, किनभने त्यहाँ नियुक्त भएका प्रमुख आयुक्तदेखि लिएर अन्य आयुक्तहरू चाहिँ राजनैतिक भागभण्डामा चाहिँ परे। अब जसले उनीहरूलाई चाहिँ नियुक्तिको लागि सिफारिस गर्छ अथवा नियुक्ति गर्छ उनीहरूप्रति होइन अनुगृहित हुनु चाहिँ अब एउटा मानवीय स्वभाव नै हो। त्यसो हुँदाखेरि उनीहरू चाहिँ के भयो भने राजनीतिक नेतृत्व तहबाट गरेका चाहिँ भ्रष्टाचारहरूमा उनीहरूले चाहिँ सशक्त चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउन सकेनन्। हाम्रो गुनासो चाहिँ अख्तियारप्रति चाहिँ सधैँ यही रहिरहेको छ, नम्बर 1। नम्बर 2, अब हाम्रो संविधानको व्यवस्था के छ भने राजसेवकहरू भनेको प्रधानमन्त्रीदेखि लिएर कार्यालय सहयोगीसम्म होइन त्यसले गरेका बदमासीहरू उप अनुसन्धान गर्ने र कारबाही गर्ने अथवा मुद्दा चलाउने अधिकार चाहिँ अख्तियारलाई छ। तर यहाँ के गरियो भनेदेखिलाई चाहिँ कानुनमै एउटा चाहिँ बन्धन चाहिँ त्यहाँ चाहिँ ल्याइयो। जस्तो मन्त्रीमण्डलले गरेका सामूहिक रूपमा गरेका नीतिगत निर्णयहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार रहने छैन भनेर गरियो। अब यसले गर्दा के भयो भन्नु होला भने विभागीय प्रमुख भनेको सहसचिव, सचिव
मन्त्रीहरूले गर्ने निर्णयहरू उनीहरूले गरे हुने निर्णयहरू पनि चाहिँ क्याबिनेटमा लग्न थालियो र क्याबिनेटबाट निर्णय गराइसकेपछि जतिसुकै ठुला चाहिँ हैन भ्रष्टाचारजन्य कार्यहरू पनि ती चाहिँ के हुने भयो भने अख्तियारको चाहिँ क्षेत्राधिकारभित्र परेन भनेपछि त्योभन्दा बाहेक अरू कारबाही गर्ने निकाय त कोही छैनन्। अब गर्न सक्न पर्ने हो लेखा समितिले कि अथवा संसदले। त्यहाँका चाहिँ अब जस्तो सुशासन समितिहरू छन् यिनीहरूले सरकारलाई चाहिँ कसिकसाउ गर्नुपर्ने हो। तर कुरो के भने उनीहरू भनेको चाहिँ कार्यपालिकाको चाहिँ अब पपेट जस्तो भए। कार्यपालिकाले दिएको आदेश निर्देश पालना गर्ने संसद भयो। संसदको जुन वास्तवमा सार्वभौम अधिकार हो नि, तपाईँ हामी जनताले हामीमा अन्तर्निहित सार्वभौम अधिकार चाहिँ दिएको त कसलाई हो भने संसदलाई हो हैन। त्यसो हुनाले अनि त्यो संसदले चुनेर प्रधानमन्त्री मन्त्रीहरू बनाएका हुन् भने उनीहरूले मन्त्री प्रधानमन्त्रीहरूलाई नियन्त्रणमा राख्नुपर्ने हो, किनभने उनीहरूलाई त जनताले दिएको सार्वभौम अधिकार छ। तर त्यो गर्न सकेनन् किनभने त्यहाँ चाहिँ दलतन्त्र हाबी भयो, लोकतन्त्र हाबी भएन। लोकतन्त्रमा जनताको चाहिँ हैन भावना र उनीहरूका विचारहरू त्यसले चाहिँ प्रिभेल गर्नुपर्ने हो। तर यहाँ के भयो भने दलतन्त्र हैन, दलतन्त्र अहिले चाहिँ भनौँ न अब त्यो त्यता राजनीतिक कुरातिर चाहिँ नजाउँ, दलहरूले संसदमाथि चाहिँ कब्जा जमाएको अवस्था छ। उनीहरूले यो ऐन यसरी पास गर भनेपछि दलले भनेपछि त्यो गरे हैन हो। तर त्यो वास्तवमा के हो भने त्यो चाहिँ संसदले आफ्नो स्वविवेकमा गर्नुपर्ने थियो हैन। त्यो हुँदाखेरि के हो भने उनीहरू जनताप्रति जवाफदेही भएर गर्ने थिए। अहिले त्यो गरेको स्थिति देखिँदैन। त्यसो हुँदाखेरि मूल कुरो के हो भने संसद चाहिँ वास्तवमा बलियो भएन। प्रजातन्त्रमा चेक एन्ड ब्यालेन्सको कुरो हुन्छ। कार्यपालिकाले गरेका बदमासीहरूलाई नियन्त्रण गर्ने भनेको चाहिँ हैन विधायिकाले हो। विधायिकाले गरेका बदमासीहरू उप कारबाही गर्ने अथवा नियन्त्रण गर्ने भनेको चाहिँ अदालतले हो। तर अब चाहिँ यहाँ भन्न नहुने हैन, अदालत स्वयं यस्तो भइदियो कि चाहिँ अपराधीहरूलाई चाहिँ उन्मुक्ति दिने अखाडा जस्तो भइदियो हैन। जनताको एउटा जुन आस्थाको धरोहर हो, अन्तिममा गएर न्याय पाउने ठाउँ कहाँ त भन्दाखेरि अदालत हो भनियो। तर त्यो पनि चाहिँ अपराधीहरूलाई चाहिँ उन्मुक्ति दिने हैन अखडाको रूपमा चाहिँ परिणत हुन थाल्यो। यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यसले के हुन्छ भने प्रजातन्त्रलाई कमजोर बनाउँछ, प्रजातान्त्रिक मूल्य मान्यतालाई चाहिँ कमजोर बनाउँछ र अन्ततोगत मुलुक चाहिँ अधिनायकवादतर्फ जान्छ। अधिनायकवादतर्फ जानु भनेको चाहिँ मुलुक पतनको दिशातिर जानु हो। हाम्रो देश चाहिँ अहिले चाहिँ हिजो एकजना चाहिँ वरिष्ठ चाहिँ अधिकारीले भन्दै हुनुहुन्थ्यो हाम्रो मुलुक चाहिँ फेल्ड स्टेटको रूपमा गइसकेको छ भनेर उहाँले भन्नुभयो। वास्तवमा दुःख लाग्यो किनभने यस्तो प्रवृत्ति भयो। हिजोकै नियुक्तिका कुरा हेर्नुहोस्, जो मान्छे दलाल छ, बिचौलिया छ, माफिया छ, त्यस्तो व्यक्तिलाई मुलुकको अर्थतन्त्र सम्हाल्ने के ठाउँमा ल्याएर राखिन्छ अनि उसबाट चाहिँ हामी चाहिँ मुलुकको समृद्धि र चाहिँ विकासको आशा गर्छौँ। अनि माथिदेखि तलसम्म एउटै प्रकारले कसरी हुन्छ, नीति बनाएर हुन्छ, कानुन बनाएर हुन्छ, आफ्ना मान्छे राखेर हुन्छ, भ्रष्टाचार गर्न पर्यो, अनियमितता गर्न पर्यो, अनियमितता गरेर कमाउनु पर्यो। यो एउटा यो विशेष सर्कल के छ भन्नु होला भने सबभन्दा पहिला चाहिँ बदमासी गरेर पैसा कमाऊ, तस्करी गरेर हुन्छ कि दलाली गरेर हुन्छ कि बिचौलिया गरेर हुन्छ कि अनि त्यो पैसा नेताहरूलाई खुवाऊ, टिकट प्राप्त गर अनि भ्रष्टाचार गर, अकुत सम्पत्ति कमाऊ, त्यही प्रयोग गर, फेरि गुन्डागर्दीहरू सबै चाहिँ जम्मा गरेर फेरि अर्को पटक चाहिँ हैन चुनाव जिताऊ भन्नाले के भयो, पैसा कमाऊ हैन, राजनीतिमा जाऊ, गुन्डाहरू अथवा चाहिँ बल प्रयोग गर, सत्तामा बस, फेरि पैसा कमाऊ, फेरि राजनीतिमा आऊ, यस्तो भयो यो चाहिँ है कि यो चक्र भयो। त्यसैमा भ्रष्टाचार पनि सँगसँगै हो। त्यसो हुनाले त्यो चक्रलाई चाहिँ अब तोड्न चाहिँ सक्नु पर्यो। मूल कुरो त्यो हो। नेपालमा वास्तवमा हिजो दुःख पाएका चाहिँ नेताहरूको कमी छैन। जसलाई हामी झोले नेताहरू भन्छौँ नि हैन, नेकपामा पनि त्यस्तै छन् जसले आफ्नो चाहिँ एउटा चाहिँ गरिबहरूको उत्थान, प्रगति, विकासको लागि भनेर जीवनभर जेलमा, अहिलेकै प्रधानमन्त्री पनि 14 वर्ष बस्नुभएको होइन त्यो तर उहाँले चाहिँ जुन उद्देश्यको लागि जेल बस्नुभयो आखिरमा चाहिँ ती जनतालाई हेरेर तिनीहरूको उन्नति समुन्नतिको लागि चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ त भन्ने कुरामा चाहिँ शङ्का उठ्यो। अरू पनि त्यस्तै हो पार्टीहरूको चाहिँ हैन, समाजवाद या त्यहाँ राष्ट्रवाद भनेर भने हुन्छन् चाहिँ, तर त्यसको लागि चाहिँ काम गरिरहेको छ नि त। व्यक्तिवादमा लागेको चाहिँ परिस्थिति चाहिँ देखियो।
त्यसो हुँदाखेरि यो चाहिँ नतोड्दासम्म वास्तवमा मुलुकमा चाहिँ आशाका किरणहरू देखा पर्दैनन्। हस्, थ्याङ्क यू सो मच सर। हस्, धन्यवाद छ। हवस् त, आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खला लिएर भोलि पुनः राति 9:15 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्ते। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। अरे ओ सोनम, साइंस मैथ आ कंप्यूटर में बड़ा तेज हो गईल बाड़ू। ई कौन जादू के कमाल ह? अरे ई तो OTTC बीरगंज के कमाल ह। ए तब हमरो के बताओ ना, OTTC बीरगंज में कौन कौन कोर्स करावल जाता? ध्यान दे के सुना, OTTC बीरगंज में कक्षा 8 से लेके बैचलर तक का ट्यूशन के साथ इंग्लिश लैंग्वेज भी सिखावल जाला। एकरा अलावा कक्षा 4, 5, 6, 7 के सिलेबस में आधारित कंप्यूटर स्कूल पैकेज 1 और कक्षा 8, 9, 10 के सिलेबस के आधार में कंप्यूटर स्कूल पैकेज 2 के साथ सरकारी नौकरी खातिर कंप्यूटर ऑपरेटर के तैयारी करावल जाला। इतना ही ना, यहाँ खरीदार, सुबह आ अधिकृत के स्किल टेस्टी के भी तैयारी करावल जाला। ए तब हम भी जतानी OTTC बीरगंज में, एकर पता हमरो के बतावा ना। ध्यान दे के सुना, OTTC बीरगंज घंटाघर सीडी ऑफिस के साइड में मोबाइल नंबर 9825 62277 और 9880 30872। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा PC इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ PC इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, टेन्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क PC इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। PC इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। प्रदेश 2 कै पहिलो बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट DM महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी, कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता, नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह, स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया, न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनोकोलोजी र पेडियाट्रिक, साथमा ECG को USG, TMT, हल्टर, ABP, PFT, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। काका काका ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भयो जस्तो छ त। लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालो, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एक मात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र, अनि के सुविधा उपलब्ध छन् त?
सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9821 93969 र 9802 01819। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोई लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। रेडियो सान्वी 96.4।
सुन लोगो कहे शहजादी जटमगनी तो पट करो शादी इसकी शादी में देर लगाना नहीं तुम सजना के घर जाओगी हमें याद बहुत आओगी तुम सजना के घर जाओगी हमें याद बहुत आओगी पर हम हैं अटके यारा दिल भी मारे झटके हो क्योंकि तुम हो हटके अरे तुम पर हम हैं अटके यारा दिल भी मारे झटके हो क्योंकि तुम हो हटके तुम पर हम हैं अटके यारा दिल भी मारे झटके हो क्योंकि तुम हो हटके अरे बच के रहना प्यार में पड़ जाए ना तुझको भटके हो भैया को तू